चर्चित नेपाली निबन्धहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 6औं श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको 6औं श्रृङ्खलामा हाई हाई अङ्ग्रेजी शीर्षकको निबन्ध रहेको छ र यो निबन्ध महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्ध सङ्ग्रहमा सङ्ग्रहित छ। अहिलेको युग अङ्ग्रेजीको युग हो। अङ्ग्रेजी नपढेका व्यक्तिहरूको जीवन र दिनचर्या अत्यन्त गाह्रो छ। अङ्ग्रेजी पढ्नुपर्छ, अङ्ग्रेजी पढ्नेले मात्रै सबै कुरा गर्न सक्छन् भन्ने खालको देवकोटाले त्यति बेला प्रारम्भिक रूपमा जुन चिन्तन गरे र उनले अङ्ग्रेजी पढ्नको लागि, जागिर खानको लागि र पैसा कमाउन को लागि भनेर जुन उद्देश्य राखेर अङ्ग्रेजी पढे र पढ्ने क्रममा देवकोटा कति अध्ययनशील रहे। 9 वर्षको पढाइलाई उनले 5 वर्षमा तयार गरेको कुरा र उनले पढ्ने क्रममा खानाको स्वाद बिर्सेको, आफ्ना साथीसङ्गीहरू खेल्न जान्थे तर उनले खेल्न नगइकन पढाइमा आफ्नो ध्यान केन्द्रित गरेको, यी विषयवस्तुहरू अहिलेका विद्यार्थी भाइ बहिनीहरूको लागि प्रेरणादायी हुन सक्छन् र हामीले अङ्ग्रेजी नै सर्वस्व हो, अङ्ग्रेजीमै सबै छ भनेर जुन अहिले मोहनी लागिरहेको छ, त्यो मोहनी लाग्नुका पछाडि एउटा बौद्धिकवादको चहल पहल पनि हुनसक्छ र वास्तविक रूपमा विचार गर्ने हो भने अङ्ग्रेजीले हाम्रा कला, संस्कृति, भाषा लगायतका विभिन्न आफ्ना अस्तित्वहरूलाई मेट्दै गएको छ र अङ्ग्रेजीले वास्तविक रूपमा सबै कुरालाई बाइ गरेको कारणले गर्दा यहाँनिर व्यङ्ग्यात्मक रूपमा हाई हाई अङ्ग्रेजी भन्ने चिन्तन देवकोटाको आएको र यो निबन्ध पढिसकेपछि यो निबन्धबाट प्राप्त गर्ने प्रेरणा निश्चय नै हामी अङ्ग्रेजीको मात्रै पछाडि लागेर हुँदैन। अङ्ग्रेजी विश्वसँग प्रतिस्पर्धा गर्नको लागि अङ्ग्रेजी उपयुक्त हो र आफ्नो अस्तित्व बचाउनको लागि आफ्नै मातृभाषाहरू र राष्ट्रिय भाषाहरूलाई जगेर्ना गर्दै जानुपर्छ, व्यवहारमा ल्याउँदै जानुपर्छ भन्ने चिन्तन देवकोटाले यो निबन्धका अन्तिमतिर प्राप्त गरेको अनुभूति पाठकलाई हुन्छ। हाई हाई अङ्ग्रेजी। म जब 8 वर्षको उमेरको थिएँ तब मेरा दाजेजी भर्खर जस्तो इन्ट्रान्स पास भएर त्यस जवानीको ट्युसनगिरीमा महिनाको 300 उपर कमाइरहनु भएको थियो। इन्ट्रान्स अर्थात् त्यति बेला अहिलेको जुन एसई भनिन्छ, यसभन्दा अगाडिको जुन एसएलसी भनिन्थ्यो, 10 कक्षासम्मको पासलाई इन्ट्रान्स भनिँदो रहेछ। त्यो बेला त्यति पास गरेपछि जागिर पाइहालिन्थ्यो, गाह्रो थिएन। सामान्य नर्मल तालिम गरेका व्यक्तिहरूले पनि मास्टर हुन सक्ने एउटा प्रावधान त्यति बेला रहेको थियो र 10 कक्षा पढिसकेपछि त्यो जवानीको अवस्थामा ट्युसन पढाएर महिनाको 300 भन्दा माथि चाहिँ आफ्ना दाजुले कमाइरहनु भएको थियो। म उहाँलाई दुनियाँको आदर्शमा ठान्दथे। माताजी पनि बराबर त्यसरी पढ्नुपर्छ बाबै, दाजु जस्तै भनेर स्नेहको अङ्गुलीले उहाँलाई देखाउने गर्नुहुन्थ्यो। मलाई उहाँदेखि डर थियो। जस्तो आदर्शमा पुगेका महात्माहरूदेखि ठिटाहरू प्राकृतिक तवरले डर मान्दछन्, उहाँको मास्टरमा हुनुपर्ने जस्तो धाग, रवाब, दबावट र गाम्भीर्य देख्दा म त्यसै काबु रहन्थेँ र मेरो आत्मा
समयको त्यो स्वर्णयुग पर्खिरहन्थ्यो जसमा म पहिला पास गरेर वेदको छडी हातमा लिँदै लड्काहरूको अगाडि हप्कावट र धप्कावट गर्न समर्थ बनौँ, एउटा मास्टर बनौँ। 10 कक्षा पास गरेपछि मास्टर बनौँ र आर्थिक उपार्जन गरौँ भन्ने उनले त्यस्तो स्वर्णयुग देखिरहेका थिए, पर्खिरहेका थिए। त्यसबेला पहिलो पास भनेको मानव संसारको शिखर जस्तो लाग्दथ्यो। म विद्याको मणिलाई त्यहाँभन्दा माथि चढेको देख्न सक्दिनथे। अङ्ग्रेजी बडबडाउन सक्नुमा नै महात्म्य हुँदो रहेछ भन्ने लाग्दथ्यो र म पैसा कमाउनुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छको धाइयामाका शिक्षाहरूलाई अक्षरशः अनुसरण गर्न चाहन्थे। तर मलाई याद थिएन कति दुःख चिच्याट, कति चिन्ताहरूको साथ त्यो मास्टर भन्ने व्यक्तिले जीवन निर्वाहको निर्मोहिनीमा आत्मालाई साधारणको धुरी धूसरतामा राख्नु पर्दथ्यो र उच्च गगन देख्दै भुइँमा बसेर झोक्रिनु पर्दथ्यो। अहिलेका शिक्षकहरू, प्राध्यापक मित्रहरूलाई यो निबन्धका यी अंशले अत्यन्त प्रेरणादायी रहनेछन्। र म पढ्दै गएँ इन्टेन्सको मनीले गोसाइथानले पानी बोलाए झैँ कठिन चढाइहरू उकाल्दै लग्यो। सायद म भन्न सक्छु बडा पातला चिसा हावामा र मकै सत्तुका खानामा उनले त्यति दुःख गरेर पढ्दै गए। म खेल्न चाहँदैनथेँ। मलाई पढ्नुपर्छ, पैसा कमाउनु पर्छको मनीले यताउति हेर्न नदी लगिरहेकी थिए। घरका चिन्तित बाबुआमाका मुहारहरूबाट शिशुले सूचना सहजैसँग पाउँदछ र दरिद्रताको घरमा शिशु हृदयमा पनि आर्थिक अन्वेषण नै जीवन हो भन्ने सजिलोसँग अङ्कित रहन्छ। म मास्टर हुन चाहन्थेँ, पैसा कमाउन, घर उज्यालो बनाउन, दाइलाई मद्दत गर्न, दुध भातमा सबैलाई पुर्याउन उनको उद्देश्य थियो मास्टर हुनु। चाँडै पास गर्नको धुनमा खेल्न छोडेँ। म भातमा स्वाद पाउँदैनथेँ। मेरो मगज हर हमेशा गाँजा खाए झैँ बाबुराम मास्टरका भूगोलका पाठमा घुमिरहेका हुन्थे। म अङ्ग्रेजी किताबका पत्रहरूको सपना देख्दथेँ, किताबका तकियामा सुत्थेँ। खेल बहाडमा कहिले 4 र 6 बजेको बिचमा भाइको साथ ज्यादाजसो आग्लो ठोकेरै कोठैमा बस्दथेँ र मिरमिरेसम्म आँखा पट्याइरहेकी हुन्थे। राति 12 बजेसम्म र बिहान 5 बजेदेखि मेरो पढाइ चलिरहेकै हुन्थ्यो र त्यही किसिमसँग मैले 5 वर्ष पहिला पासका निमित्त बिताएँ। पढाइ थियो 9 वर्षको, मैले 5 वर्षमै खतम गरेँ र यी 5 वर्षमा मैले भातको स्वाद पाइनँ। अनुहार ऐनामा कम हेरेँ होला र पहिला पास नहुन्जेल जुत्ता नलगाउने कबुल गर्ने कुनै स्पर्धाशील भनेको प्रतियोगी साथीसँग आफ्ना धेरै कुरामा सादृश्य राख्दथेँ। मैले दुनियाँसँग बोल्दैन भने पनि हुन्छ, न त उसको काममा अग्रसर कहिल्यै बने। स्त्री समाजमा म ज्यादै अप्रिय थिएँ किनकि म उनका किनमेल इत्यादिमा एक पाइला चल्दैनथेँ। पासको धुन सवार थियो। 1926 ईस्वीसनमा पहिला पास पटना विश्वविद्यालयबाट गरेपछि मेरो नाक अलि ठाडो भयो, तर दिल बुझेन। म अझ पढ्न चाहन्थेँ र बिएको मनीले मलाई बोलाउन लाग्यो। म जब त्रिचन्द्र कलेजमा आइपुगेँ, रानी पोखरी पल्लापट्टिका मिजाजहरूद्वारा अलि सङ्कोच थुक्दै गए, अलि बहस गर्न बोल्न अघि सर्न थाले। तर मलाई त्यस बेलासम्म कम बोल्ने कपटी घमण्डी सिवाय कलेजका साथीभाइहरूले केही नाम दिएनन्। त्यसबेला वर्षतका कविताले मलाई निकै प्रभावित गरे र म अलि अङ्ग्रेजीमा र नेपालीमा कविताहरू लेख्ने र अध्यापकहरूलाई पनि बराबर देखाउने गर्दथेँ र मास्टर हुनमा मजा त्यसै बेलादेखि
चाख्न पनि लागे। 4 बजेदेखि 6 बजेसम्म एक ठाउँमा र बिहान र बेलुका 3 घण्टा अर्को ठाउँमा ट्युसन पनि गर्नु पर्यो र साथसाथै विज्ञापन पढ्नु पर्दथ्यो। मैले पढिनँ। क्लासमा कान लगाइदिन्थेँ र उठ्थेँ। हप्ताको कमसेकम 2 दिन घरमा बसेर कविता लेखिन्थ्यो। जब म बिए पास गरेँ तब दिनको 13 घण्टा जति ट्युसन गर्न लागेँ। कमाउनुपर्छ, अङ्ग्रेजीमा पढाउनुपर्छ, मास्टर बन्नुपर्छको मधुरो गाँजा साइकल चढाएर सहर र पुछर घुमाउँथेँ। म नेपाली बोल्दैनथेँ, नेपाली बोल्नेसँग बोल्दैनथेँ, तर अङ्ग्रेजी बोल्ने बाटामा भेटे गडाहटसँग उद्घारित हुन्थे। मलाई यस्तो लाग्यो मानव नेपालीमा लवजै छैनन्, भावै व्यक्त हुँदैन, मानव नेपाली विद्वानको भाषा नै होइन। नेपाली बोल्दा जिब्रो लटपटिन्थ्यो, जसलाई मैले 13 वर्षको तालिममा मालिस लगाइरहेको थिएँ। म अङ्ग्रेजीमा विचार गर्दथेँ र अङ्ग्रेजीमै बोल्दथेँ। नेपाली बोल्दा लाटो हुन्थेँ, अङ्ग्रेजी बोल्दा मलाई प्रशंसाको नजरले मुख ताक्थ्यो। नेपाली बोले विद्यार्थीले मलाई हेप्दथे, अङ्ग्रेजी भडबडाए तिनका घमण्डका नाक भुइँमा जोतिन्थे। मलाई नेपालीको उन्नति नभएको अङ्ग्रेजी शिक्षाको विस्तार नपुगेर भन्ने लाग्यो। पण्डितहरू देख्दा फसिल जस्तो लाग्दथ्यो, ज्यादै पुराना आधुनिकताको उज्यालो नपुगेको कट्टर विज्ञान शून्य साङ्ग्रा र सबै भारतीय मध्ययुगी सुसुप्तिलाई तिनका थाप्लामा हालेर मनमा नै भन्दथे, तिमीहरू कस्ता सङ्कुचित। तर आफू पनि पण्डितकै छोरो भएको हुनाले मलाई अलि प्राचीन सभ्यता र संस्कृतिमा श्रद्धा थियो। तैपनि केही पुगेको छैन वा केही थप्नु, सुधार्नु, बढाउनु पर्छ भन्ने जस्तो लाग्थ्यो। म भन्थेँ, खै फुर्ती तिनीहरूमा, काउसो जस्तो टाँसिए। अङ्ग्रेजीमा म यी विचारहरूलाई व्याख्यान छाँट्न पाउँदैनथे। अफसोस चाहन्थे, नवयुग ल्याउन चाहन्थे। कस्तो नवयुग, जहाँ सारा नेपालीहरू अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखहरू लेख्न सकुन्, भौतिक र रसायनका किताबहरू पढेर नवीन आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू रसायनका फर्मुला जानन्, जहाँ मान्छेको सुखको जीवनको कक्षा पढोस्, जहाँ नेपालीहरू विज्ञापनका राता भगेर टाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक बिट्न सकुन्। म केही सुधार गर्न चाहन्थेँ, म भन्न सक्दिनँ। मैले लेख्ने बानी नगरेको भए म बिल्कुल बेकममा गधा हुने थिएँ। मैले लेख्ने बानी नगरेको भए म बिल्कुल बेकममा गधा हुने थिएँ। अहिलेका लेखकहरू वास्तवमा देवकोटाबाट यो प्रेरणा लिनुपर्छ कि हामीले लेख्दै गयौँ भने हामी अझ अमर हुने हो। तर हामी बेकममा रह्यौँ, बिल्कुल बेकममा केही काम नगरिकन रह्यौँ भने हामी वास्तविक रूपमा गधासरह हुनेछौँ। यो देवकोटाको धारणा। कलमले मलाई विकास गरेर लग्यो, र अलिकति देश, अलिकति काल, परिस्थिति बुझ्दै आएँ। तर अङ्ग्रेजीमा अझ मलाई अनुवाद र नक्कल बनाउन खोज्दछ। मलाई बराबर एक्सप्लोइटर, अर्काको रचनाको विचारको सामग्री बराबर बनाएर धनी हुन खोज्ने भन्ने नाम पनि समालोचकले दिए। मानवमा अङ्ग्रेजीलाई नेपालीमा रूपान्तर ढङ्गले निकाल्थे। यद्यपि मैले सचेत अनुकरण हर हमेसा होसियारी साथ हटाएको थिएँ। धेरै कुरा मेट्नु र हटाउनु पर्यो। अङ्ग्रेजी आदतका विचार र विचारका आदतहरूमा सँग नै पहिलो लडाईँ थियो। अर्को अचेत प्रतिध्वनिहरूसँग सचेतको जो कक्षामा घुस्न खोज्दथे।
मैले त्यसै बेला सम्झेँ पढ्नुको गफलत। अब यहाँनिर आएर पढ्नुको कसरी चाहिँ यो पश्चाताप गरिरहेका छन् त। हामी कति अनुवाद बन्दा रहेछौँ। एउटा भाषाबाट अर्का भाषामा उल्था गर्नु कुनै सृजना होइन। उल्था हुन हाम्रो शिक्षाको किताब बनिरहेको छ, तर त्यो होइन, तर त्यही नै के छ, शिक्षाको किताब बनिरहेछ। हाम्रो विश्वासमा भूकम्प लगाउनु हामी शिक्षा भन्दथ्यौँ। हाम्रो विश्वासमा भूकम्प लगाउनु हामी शिक्षा भन्दथ्यौँ। हामी स्वदेशी मोलतोलबाट वञ्चित थियौँ। हामी साहित्यलाई धर्म र जीवनबाट अलग सम्झन्थ्यौँ। हामी साधारण र अनपढको घृणा गर्दथ्यौँ। हामी आर्य विचारका आदतहरूबाट टाढा रहेका थियौँ र तैपनि हामी अज्ञातको कान ठाडो गरेर उन्नत जनतालाई चस्मा झल्काएर रवाब देखाउँथ्यौँ। हाम्री मानव करका प्रवृत्ति थियौँ। स्वदेशी स्वतन्त्रता गुमाइरहेका थियौँ। स्वामी आफ्नो भाषाको अवहेलना गर्दथ्यौँ। हामी आफ्नो भाषाको अवहेलना गर्दथ्यौँ। मैले त्यसै बेला साँच्चीकै शिक्षा सुरु गरेँ जब मैले कलेज छाडेर जीवन देख्न थालेँ। अब हामीहरूले वास्तविक रूपमा पढ्न विद्यालय शिक्षण संस्थाहरूमा जान्छौँ, तर त्यो साँच्चीकै विद्या शिक्षा सुरु गरेको रहेनछौँ भन्ने आभास देवकोटालाई भयो। किनभने मैले कलेज छाडेर जब जीवन देख्न थालेँ, कलेज भनेको एउटा प्रमाणपत्र वितरण गर्ने, प्रमाणपत्रका लागि पढ्ने एउटा पेसा भए तापनि जब हामीले कलेजका विद्यालयका ढोका घचाउन छाडेर हामीले जीवन चाहिँ बुझ्ने प्रयत्न गर्छौँ, तर हाम्रो जीवनले सार्थकता प्राप्त गर्नेछ। मैले त्यसै बेला साँच्चीकै शिक्षा सुरु गरेँ जब मैले कलेज छाडेर जीवन देख्न लागेँ। तब मैले बुझेँ कि विश्वविद्यालयका खोस्टामा शिक्षा रहेनछ, त्यो प्रमाणपत्रमा शिक्षा रहेनछ। पठित भनेका ती हुँदा रहेछन् जो जीवनको जादुको सट्टा किताबको यान्त्रिकता साट्दा रहेछन्, जो स्वजातिलाई विदेशी ढङ्गमा हाल्न चाहँदा रहेछन् र आँखा छोपेर सुधार गर्न चाहँदा रहेछन्। पढ्नुमा खालि विदेशी जाली बुन्नु रहेछ, खालि उल्थाउनु र उल्थाउनु। प्रौढ जीवनमा पनि हामी स्कुले आदतहरू लागेर बिग्रिरहेका छौँ। हामीलाई अङ्ग्रेजी ज्यादा पढ्ने विद्वान जस्तो लाग्छ। अङ्ग्रेजी शब्दकोशका लामा लवजहरूको प्रियता हाम्रो जीवनमा घुस्दछ। हामी शब्दाडम्बर बन्दछौँ, शब्दको आडम्बर बन्छौँ, सत्य छाडेर शब्दमा बहस गर्दछौँ। त ज्यादा जान्ने, म ज्यादा जान्नेमा स्पर्धाशील भनेको चाहिँ घमण्ड, यो एक आपसमा विवाद गर्ने, लड्न खोज्ने, त्यस्तो खालको झगडा विदेशी आदतहरूसँग बोक्ने कुराहरूमा घुस्दछौँ। हामी सागर पारीका कुरामा बहस गर्दछौँ र आफ्ना मार्मिक र समीपवर्ती विषयहरूमा आँखा चिम्लने गर्दछौँ। हामीलाई स्वदेशी भाइहरूसँग घमण्ड गर्न मन लाग्छ। अङ्ग्रेजी साहेब देख्न साथ ग्रेजुएटका ठाडा शिर नुन खाएको कुखुराको सिउर जस्तै भुक्दछन्। अङ्ग्रेजी बोल्नु र अङ्ग्रेजसँग हात मिलाउनु नै आर्य जातिका सदस्यको शिक्षाको पराकाष्ठ सम्झिन्छ। हामी अङ्ग्रेजी लेख लेख्न चाहन्छौँ, तब हाम्रो साहित्यले गाइनेको खोक्रो तर फुटेको सारङ्गी जस्तो र्याइ गर्न सकिरहेको छैन बाजाले पनि। म अहिले विचार गर्छु अङ्ग्रेजी पढेर मैले के पाएँ। हाम्रो साधारण जीवन समय भनेको 125 वर्ष पुग्न पुग्यो होला। 15 वर्षको पढाइले हामी बिए बन्छौँ। 10 वर्षको बाल्यावस्थामा जोड्दा हामी त्यही टुङ्गिन्छौँ। पढाइ यति यान्त्रिक बोधो सुगा छ कि हाम्रो स्वदेशी मगजका गिर्खा खरबलाउनु मात्र छ। हाम्रो दिया नुन रोटी सिवाय छैन। हामी पैसाका निमित्त बेचिन्छौँ र दुनियाँका आत्मा बेचिरहेछौँ। द्रव्यधूर्त मिजाजले शिक्षकको हैसियतमा मेचमा डटी डटाउ बनेर दुनियाँका छोराछोरी बाँडिरहेछौँ।
हामी तिनका जिब्राबाट सजिलोसँग बग्ने दुधालु भाषा मातृभाषा खोसेर अटर पटरले विकृत बनाइरहेका छौँ। अङ्ग्रेजी अरू भाषाबाट आफ्नो मातृभाषा नेपालीलाई बिटुलो बनाइरहेका छौँ। हामी अङ्ग्रेजी चस्मा लगाइदिन्छौँ यस्ता छोराछोरीहरूलाई र तिनका सहज निकासी स्वदेशी बुद्धि उप पाश्चात्य रायका अत्याचार लागिरहेछ। म त पढिदिने लड्काको अपेक्षित प्रशंसा गर्दछु। अङ्ग्रेजी पढ्न कानमा डोरी लगाएको बैल जस्तो भएर मान्ने लड्का जरुर अस्वस्थ हुनुपर्छ। हामी प्राकृतिक बलवा चाहन्छौँ जहाँ मानव स्वभाव उप विदेशी जन्जिर लगाइन्छ र त्यतिका दिनसम्म बैल जोतिएपछि के पायो बिचराले? सुक्खा घाँस। अरू लेखिएको थिएन। म यो पहाडको निलो मसी र न यो वनका हरिया पानी। न यहाँ पहाडको निलो मसी छ, हरियाली छ, न यो वनका हरियाली पानी। बस ग्रेजुएट हुनुहोस् यत्तिकै छ। खोस्टो कागजको भरमा दुनियाँमा योग्यता देखाउनु। 70 रुपियाँको निम्ति हाड घोट्नु उनले घोटिरहेका थिए। देवकोटाका चाहिँ दाजुहरूको उनले देखेर त्यो हैसियत बुझिरहेका थिए। बाँसको कलम उठाउन नजान्नु, अङ्ग्रेजी उल्थाउनु, विचारको आदत बिगार्नु, रोटीमा नौनी लगाउनुको प्यासमा गधाहरू बनाउन, बिहानदेखि तोपसम्म पढाउनु, झुट्टा घमण्डहरूमा ढाँट पार्नु, दुनियाँ ठग्नु र अरू के म भन्न सक्दिन। ग्रेजुएटका निमित्त कृष्णजी पुराना कथाका राजा हुन्छन्। भागवतमा सच्चाइ हुँदैन। व्यास ठग बन्दछन्, पशुपतिनाथ ढुङ्गा हुन्छन्, हेजलिन चन्दन बन्दछ, गोलभेडा पत्ते बन्दछ। मनुष्य अत्याचारी हुन्छन्, पुराणहरू चलाकी तर्सावट बन्दछन्, स्वर्ग शून्य छ, यमराज गफ बन्दछन् र वेदको सत्यता हराउँछ र पुर्खाहरू मूर्ख बन्दछ। हामीहरू ग्रेजुएट भएर कति जान्दछौँ। हामी यति पढ्यौँ उति पढ्यौँ भन्छौँ, तर हामी वास्तविक रूपमा ग्रेजुएट भएर पनि हामी कति जानिरहेका छौँ। नदीबाट पानी उभाउन गएको ठिटो आफ्नै भाँडामा डुबेर मरे जस्तो खान्छ। धेरैजना अङ्ग्रेजी बोल्न डराउँछन्, लेख्न पढे जाओस्। परीक्षाको लोगालाई सरस्वतीले खाली यन्त्र प्रवृत्तिले घोकेका कुरा दोहोऱ्याउन लगाउँछन्, घोकेका कुरा दोहोऱ्याउने प्रयत्न। यो गर्दा पनि यसमा पढाइको उनको चाहिँ सृजनात्मक क्षमता हो त्यो ह्रास हुँदै गएको छ। हामीले परीक्षा बैठकबाट बाहिर निस्कन साथ ज्ञानको टुङ्गो लाग्दछ र नवीन प्राप्ति र नवीन अन्वेषणको ढिँडो ऐडी खत्तम हुन्छ। हामी मरिच झैँ चाउरिन्छौँ र सुक्खा बन्दछौँ अनि जीवन छडी हप्काहट र धूर्तता बन्न जान्दछ। र यही अङ्ग्रेजीमा नुन छ, यही केटाकेटीको मुखलाई पापाचिजी छ, यही भारतको 20औं शताब्दी छ, यही आधुनिक आँखा छ, यही परराष्ट्र सम्बन्धहरू छन्, यही भारतीय अदालत छन्, यही सूर्य अस्ताउँदैनन्, यही रवाब र आड छ, यही हाम्रो दैनिक जीवन छ। यो अङ्ग्रेजीमा के छैन? यो व्यङ्ग्य। अङ्ग्रेजी पढ्नेलाई कुलीनका राम्रो कोलका छोरीहरू छन्। बाबु साहेबका घरमा मेज बस्नका लागि मेज उपस्थित हुन्छ। स्कुलमा छडी, कलेजमा दाई, व्यापारका केन्द्रमा पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषानुवादमा बोलावट, रोटीमा नौनी, विदेशमा रवाब, स्वदेशमा धाग, साथीभाइहरूमा नाक, घन्टामा 50 र संसारमा सुबास। हाय अङ्ग्रेजी, तँ जागिर पाउँछस्, दर बसालेको तै भाइसरायसँग हात मिलाउँछस्, तेरै रवाफ हामी
खाएर बसिरहेका छौँ, जहाँ पण्डित जीहरू चाउरिएर बस्दछन्। धन्यवाद।